दर्शकवृन्द, यति बेला सामाजिक सञ्जाल निकै तातिरहेको छ र निकै रङ्गिरहेको पनि छ र जुन विषय निकै भाइरल पनि भइरहेको छ। यति बेला अभिनेता पल्सा र गायिका समीक्षा अधिकारीको विषयलाई लिएर टिका टिप्पणी चर्चा परिचर्चा भइरहेको छ र जुन विषय अहिले सामाजिक सञ्जालमा तातिरहेको पनि छ। सामाजिक सञ्जालमा नायक पल्सा र गायिका समीक्षा अधिकारीमाथि एउटा अडियो पनि बाहिरिएको थियो केही दिन अगाडि, होइन, जुन अडियोमा चाहिँ पल्साले एउटा टार्न खोजेको जस्तो, होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डमा हामीमा जे जस्तो भयो विगतमा, अब चाहिँ त्यसलाई भुल्नुपर्छ र हामी साथी हौँ, होइन, भनेर केही सम्झाए जस्तो बुझाए जस्तो गरिएको अडियो केही दिन अगाडि सामाजिक सञ्जालमा बाहिरिएको थियो र जुन अडियोमा चाहिँ पल्सा दोषी जस्तो ठरिएको जस्तो केही महसुस भएको थियो र गायिका समीक्षा अधिकारीमाथि दुर्व्यवहार भएको भन्ने अडियो चाहिँ बाहिरिएको थियो, जुन अडियोमा चाहिँ पल्सा दोषी ठहरिनु भएको थियो र दोषी ठानिरहेका थिए दर्शक महानुभावहरूले जताततै सामाजिक सञ्जालमा, होइन, यो विषय चाहिँ निकै भाइरल पनि भएको थियो र जुन अडियोमा चाहिँ बोलिएका थिए ती बोलिएका कुराहरू सबै पल्सा नै दोषी ठरिएको जस्तो भान भएको थियो। पक्कै पनि केही दिन पछाडि फेरि पल्साले आफ्नो फेसबुकको पेजबाट चाहिँ एउटा स्टार्ससँगै 5-6 जति अडियो पनि उहाँले सार्वजनिक गर्नुभएको थियो र जुन अडियोमा चाहिँ गायक दुर्गेश थापाले फसाए जस्तो त्यो अडियोबाट सुन्न सकिन्छ र पक्कै पनि त्यो अडियोमा चाहिँ निकै भलाकुसारी गरिएको छ। समीक्षा अधिकारी लगायतका 5-6 टोलीले, टिमले, होइन, एउटा पल्सालाई फसाउन खोजिए जस्तो भान पनि सुनिएको छ। पक्कै पनि यो अडियो बाहिरिएपछि सबैले फेरि दुर्गेश थापामाथि आक्रोश हुनुभएको छ। दुर्गेश थापा चाहिँ एउटा कलाकारिता क्षेत्रमा पनि, मोडेल क्षेत्रमा पनि, होइन, एउटा गायक क्षेत्रमा पनि निकै भाइरल भएको विषय, भाइरल भएको गायक, चर्चित गायक पनि हुनुहुन्छ। उहाँले चाहिँ एउटा साथीलाई अन्याय गरे जस्तो पनि र साथीलाई नराम्रो व्यवहार गरे जस्तो, दुर्व्यवहार गरे जस्तो र जुन अडियोमा सुन्न सकिन्छ र जुन अडियोमा आफ्नै साथीलाई फसाउन खोजे जस्तो पनि भान भइरहेको छ, जुन अडियोले त्यही बताउँछ, होइन। पक्कै पनि समीक्षा अधिकारीले पनि त्यहाँ नराम्रो पात्र भने जस्तो देखिएको छ, सुनिएको छ, होइन, जुन विषय दुःखलाग्दो विषय पनि हो, जुन विषयमा चाहिँ घोर विरोध छ नेपालबाट, अल नेपालबाट सबै जनताहरूले चाहिँ पल्सामाथि अन्याय भएको भन्ने विषय चाहिँ गरिरहनु भएको छ र यति बेला दुर्गेश थापाले पनि त्यहाँ अडियोमा चाहिँ एकदमै नराम्रो बोले जस्तो भान भइरहेको छ र दुर्गेश थापा लगायतका 4-5 साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ, होइन, उहाँले दुर्गेश थापाले लगायत समीक्षा अधिकारी लगायत 4-5 व्यक्तिहरूले पल्सामाथि एउटा अन्याय गरे जस्तो, एउटा फसाउन खोजे जस्तो भिडियो चाहिँ बाहिरिएको छ, भिडियो अडियो चाहिँ बाहिरिएको छ, जुन अडियोमा चाहिँ बोल्नै नहुने कुराहरू छाडा पनि बोलिरहेको छ, जुन भिडियो चाहिँ सुन्नै नसक्ने, एउटा परिवारले सुन्नै नसक्ने भिडियो पनि अडियो पनि बनेको छ, जुन अडियोमा चाहिँ बोल्नै नमिल्ने शब्दहरू पनि युज गर्नुभएको छ उहाँहरूले चाहिँ, होइन। पक्कै पनि यतिखेर आम दर्शकले चाहिँ मूल्याङ्कन गर्नुभएको छ, जुन अडियो सुनेर चाहिँ, होइन, पल्सा दोषी कि, समीक्षा अधिकारी दोषी कि, दुर्गेश थापा दोषी कि भनेर आम दर्शकले चाहिँ यतिखेर मूल्याङ्कन गरिरहनु भएको छ। पक्कै पनि एउटा अभिनेतामाथि, एउटा दाङवासी हुनुहुन्छ उहाँ चाहिँ, होइन, दाङमा जन्म भएर काठमाडौँमा कर्मथलो बनाएर म्युजिक भिडियोहरूमा चाहिँ निकै चर्चा परिचर्चा, होइन, उहाँ निकै अगाडि हुनुहुन्छ पल्साजी। पल्सामाथि एउटा उहाँको प्रगति देख्न नसकेर, उहाँको प्रगति देख्न नसकेर पछाडिबाट खुट्टा ताने जस्तो, पछाडिबाट छुरी हाने जस्तो भान चाहिँ भइरहेको छ। पक्कै पनि यो एउटा गलत विषय पनि हो। पक्कै पनि साथीहरूले प्रगति देख्न नसकेर उहाँलाई फसाउन खोजिए जस्तो भान पनि बुझिन्छ यसमा चाहिँ, होइन। पक्कै पनि पल्सा यदि दोषी हुनुहुन्छ भने, यदि समीक्षा अधिकारीलाई
दुर्व्यवहार गर्नु भएकै हो भने उहाँलाई कानुनसम्मको हदसम्मको कारवाही हुनेछ र यदि समीक्षा अधिकारी दोषी हुन् र दुर्गेश थापा लगायतका उहाँको टिमहरू दोषी हो भने उहाँहरूलाई पनि कानुनभन्दा कडा कारवाही हुनैपर्छ भन्ने आम दर्शकहरूको माग हो। पक्कै पनि सामाजिक सञ्जाल यतिखेर निकै तातिरहेको छ, निकै रङ्गिरहेको छ, पक्कै पनि यो विषय भाइरल पनि भइरहेको छ र यतिखेर सामाजिक सञ्जालमा एकदमै दुर्गेश थापाहरूको फ्यान त्यतिकै आकर्षित हुनुहुन्छ भनेपछि पल्साका फ्यानहरू पनि निकै आकर्षित हुनुहुन्छ र समीक्षा अधिकारीका फ्यानहरू पनि निकै आकर्षित हुनुहुन्छ भने चार पाँचजनाका टिम लगायतका आफ्ना आफ्ना फ्यानहरू सबैतिर आक्रोशित हुनुहुन्छ। पक्कै पनि यो विषय विवादित भएको छ र उहाँ पल्साजीले चाहिँ छवटा अडियोसहित यतिखेर सार्वजनिक गर्नुभएको छ। आफ्ना साथीहरूका नाम पाँच छजनाका नाम चाहिँ सार्वजनिक गर्नु गरिसक्नु भएको छ। ममाथि अन्याय भयो र मलाई फसाउन खोजिएको भनेर उहाँले चाहिँ स्टार्चसँगै फेसबुकमा छवटा अडियो चाहिँ बाहिर ल्याउनु भएको छ। पक्कै पनि त्यो अडियो सुनेर आम जनता आम दर्शकले मूल्याङ्कन गरिसक्नु भएको छ। यतिखेर पल्सालाई फसाउन खोजिएको जस्तो भान भएको छ त्यो अडियोमा चाहिँ। पक्कै पनि यतिखेर दुर्गेश थापालाई धेरै आक्रोशित भएर पल्साका फ्यानहरूले पनि गाली गरिरहनु भएको छ भने समीक्षा अधिकारीका फ्यानहरूले पनि निकै गाली गरिरहनु भएको छ। पक्कै पनि यस्तो हुनै नहुने दुर्व्यवहार चाहिँ कसैलाई पनि नहोस् होइन, कसैलाई अन्याय नहोस्। यो जे जस्तो भएको छ होइन, यो न्याय कानुनले प्रशासनले होइन जे जस्तो छ यसलाई पक्कै पनि कानुनअनुसारको छानबिन गर्नेछ, कानुनअनुसारको सजाय पनि दिनेछ भन्न चाहन्छु। र पक्कै पनि दर्शकवृन्द, यति बेला पल्सा निकै चिन्ता र दुःखमा हुनुहुन्छ र गाईका समीक्षा अधिकारी पनि निकै चिन्ता र दुःखमा हुनुहुन्छ। पक्कै पनि हामीले जताततैबाट गाली गलोच नगरौँ उहाँहरूलाई होइन, साथ सपोर्ट दिउँ के कसरी हुन्छ, उहाँहरूलाई साथ सपोर्ट दिएर अगाडि बढाउनु पर्छ। पक्कै पनि यतिखेर दुर्गेश थापाका फ्यानहरूले पनि निकै आक्रोशित हुनुहुन्छ होला, उहाँहरूलाई साथ सपोर्ट गरिरहनु भएको छ कतिले भने, कतिले चाहिँ गाली गलोच गरिरहनु भएको छ। गाली गलोच गर्ने विषय पनि हो, पक्कै पनि एउटा अभिनेता पल्सामाथि अन्याय भए जस्तो भान पनि भइरहेको छ र समीक्षा अधिकारीमाथि अन्याय भइरहेको जस्तो भान भइरहेको छ। पक्कै पनि यसलाई चाहिँ प्रशासनले कसरी हेर्छ होइन, उहाँले प्रशासनले चाहिँ कानुन न्याय देला त्यो आफ्नो ठाउँमा छ र उहाँलाई दोषी ठहराउला नठहराउला आफ्नो ठाउँमा छ र समीक्षा अधिकारीलाई न्याय देला। पक्कै पनि यदि समीक्षा अधिकारीमाथि अन्याय भएको हो भने कानुनले चाहिँ न्याय देला र पल्सामाथि अन्याय भएको भने कानुनले पक्कै पनि न्याय दिनेछ र यदि दोषी ठरिएमा कानुनको भागीदार चाहिँ सबै बन्नुपर्छ। पक्कै पनि दर्शकवृन्द, आजको विषयवस्तु चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा हुने अनुमति चाहन्छु। फेरि पनि तपाईँको माझमा यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई भने म पनि छुट्टिने अनुमति चाहन्छु। हस् त, नमस्कार।